नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल इतिहासमा। यहाँ हामी इतिहासका सत्य तथ्य घटनाहरू हजुरहरूको समक्ष उजागर गर्दै आइरहेका छौँ र आजको हाम्रो प्रस्तुति रहेको छ 1962 को भारत र चीन बीच भएको युद्धको बारेमा। आखिर के रहेछ त 1962 मा भएको भारत र चीनको युद्धको पृष्ठभूमि, कारण र परिणामहरू जान्न हामीसँगै बनिरहनुहोस् हाम्रो युट्युब च्यानल इतिहासमा। सन् 1962 को भारत चीन युद्ध, जसलाई साइनो इन्डियन सीमा विवादको रूपमा पनि चिनिन्छ, तिब्बतको क्षेत्रीय विवाद र तनावले उत्पन्न भएको चीन र भारत बीचको युद्ध थियो। यो युद्ध संक्षिप्त थियो र यसमा चीनको विजय भयो। यो युद्धले भारत चीन सम्बन्धलाई लामो धक्का दियो र वर्षौंको अवधिमा उल्लेखीय सुधार बावजुद यसले द्विपक्षीय सम्बन्धलाई असर गरेको भर्खरै भएको लद्दाखको घटनाबाट स्पष्ट हुन्छ, जसमा थुप्रै भारतीय सेनाहरू मारिए। आज पनि विवादको मुख्य कारण भने अक्षय चीन र अरुणाञ्चल प्रदेशको क्षेत्र नै हुन्। भारतले चीनको अधीनमा रहेको अक्षय चीनलाई लद्दाखको हिस्सा भन्छ भने चीनले अरुणाञ्चल प्रदेशलाई दक्षिणी तिब्बतको हिस्सा हो भनेर दाबी गर्छ। भारत चीन युद्धको घटनाक्रममा सिधा प्रवेश गर्नुअघि लागौ युद्धको पृष्ठभूमितर्फ। सन् 1940 को दशकमा भारत र चीन दुवै देशमा ठूलो परिवर्तन आयो। सन् 1947 मा भारत स्वतन्त्र भयो र सन् 1949 मा चिनिया गृहयुद्धपछि चीनमा चाइनिज कम्युनिस्ट पार्टीको प्रत्यक्ष शासन सुरु भयो। जवाहरलाल नेहरू भारतका प्रधानमन्त्री बने र माओ जेडोङ चिनिया राष्ट्रपति र जौ इनलाई चिनिया प्रधानमन्त्री बने। दुवै सरकारले पारस्परिक मैत्रीपूर्ण सम्बन्धलाई पुनर्स्थापित गर्दै सौहार्दपूर्ण सम्बन्ध कायम राखेका थिए। भर्खरै स्थापित गरिएको पिपल्स रिपब्लिक अफ चाइना यानि कि PRC-लाई मान्यता दिने पहिलो राष्ट्र भारत नै थियो। दुवै देशमा एक अर्कोको लागि एकदमै उत्साह देखिन्थ्यो। भारत र चीन दुवै देशमा हिन्दी चीनी भाइ भाइको नारा एकदमै जोरसोरमा थियो। तर सन् 1950 मा स्वतन्त्र तिब्बतमाथि चीनले आक्रमण गर्यो। त्यति बेलासम्मका सबै चिनिया सरकारहरूले तिब्बतलाई चीनकै हिस्सा मानेको थिए। तिब्बतमा चीनको नियन्त्रणपछि भारत चीन सिमाना, जो कश्मीरको एउटा सानो इलाकामा मात्र पर्दथ्यो, अब भारतको सबै उत्तरी भेगमा फैलियो। नेपाल, भुटान र सिक्किमको क्षेत्र बाहेक। त्यति बेला सिक्किम पनि एउटा स्वतन्त्र राष्ट्र थियो। तिब्बतसँग सटेको भारत चीन सिमाना एकदमै विवादित क्षेत्र थियो। ब्रिटिस र चिनिया साम्राज्यको समय अवधिदेखि नै सीमा विवादित थियो र राम्रोसँग सीमाङ्कन गरिएको थिएन। अधिकांश सिमानाहरू स्थायी परम्परागत प्रभुत्व र प्राकृतिक अवरोधहरूमा आधारित थियो। भारतको अरुणाञ्चल प्रदेशमा ब्रिटिसले ब्रिटिस इन्डिया र तिब्बत बीचको सिमानाको रूपमा म्याकमोहन लाइनलाई बनाएका थिए, जुन त्यस क्षेत्रका उच्च हिमालयका चुचुरो हुँदै फैलिएको थियो। सन् 1954 मा भारतीय प्रधानमन्त्री नेहरूले चिनिया प्रधानमन्त्रीलाई एक ज्ञापन पत्र लेखे, जसले भारतीय पक्ष अनुसार भारतको सिमाना स्पष्ट रूपमा परिभाषित र सिमेट गर्ने कुरा उल्लेख गर्दथ्यो। अघिल्लो भारतीय दर्शनको अनुरूप भारतीय नक्साले एक सिमाना देखायो, जुन केही स्थानमा ब्रिटिसले स्थापना गरेको म्याकमोहन लाइनको उत्तरमा पर्थ्यो। ब्रिटिसले स्थापना गरिदिएको म्याकमोहन लाइनको उत्तरतर्फ जाने भारतीय क्रियाकलापलाई भारतले गर्न खोजेको अतिक्रमणको रूपमा हेर्न सकिन्छ। चिनिया प्रधानमन्त्री जौ इनलाईले नोभेम्बर 1956 मा नेहरूको पत्रको प्रतिक्रियामा चीनको भारतीय भूभागमाथि कुनै दाबी छैन भन्ने चिनिया आश्वासन दोहोऱ्याए। यद्यपि आधिकारिक चिनिया नक्साले भारतले दाबी गरेको 1,20,000 वर्ग किलोमिटर क्षेत्रलाई चिनिया भनेर देखाउँथ्यो। पछि सन् 1956 मा चिनियाहरूले अक्षय चीन क्षेत्र भएर तिब्बत जाने सडकको निर्माण गरे, जुन त्यति बेला भारतले आफ्नो हो भनेर दाबी गर्दै आएको थियो। तर त्यस क्षेत्रमाथि चीनले पनि आफ्नो दाबी जनाएको देखिन्छ।
सडक निर्माण भएको 3 वर्षपछि मात्र भारतले यो कुराको पत्तो पायो। त्यसपछि भारतीयहरूले चीनको यो कदमको विरोध गरे र स्थिर भारत-चीन सिमाना सुनिश्चित गर्नको लागि कूटनैतिक समाधान खोज्ने निर्णय गरे। भारतीय स्थितिको बारेमा शङ्का हटाउन प्रधानमन्त्री जवाहरलाल नेहरूले संसदमा भारतले म्याकमोहन लाइनलाई आफ्नो आधिकारिक सिमानाको रूपमा लिन्छ भनी दाबी गरे। सोही कालान्तरमा तिब्बतमा चीनको विरुद्ध विद्रोह चलिरहेको थियो। चीनले अक्साई चीनमाथि आफ्नो दाबी नहटाएपछि भारत र चीन बीच मनमुटाव भएको देखिन्छ। त्यसैले सन् 1959मा चीनिया शासन विरुद्ध विफल भएको तिब्बती विद्रोहपछि लासाबाट भागेका तिब्बती धार्मिक नेता 14औं दलाइ लामालाई नेहरूले भारतमा शरण दिए। भारतमा उनको भव्य स्वागत भयो। सोही वर्ष भारतले विवादित क्षेत्रहरूमा भारतीय सेना र सीमा गस्तीहरू पठाउन सुरु गर्यो। भारतले गरेको पोलिसीको उद्देश्य चीनिया सेनाहरूलाई उनीहरूको आपूर्तिमा रोक लगाउन र भारतीय सेनाहरूलाई अघि बढाउने चौकी बनाउनु थियो। उनीहरू चीनिया सेनालाई विवादित लाइनको उत्तरतर्फ पेल्न चाहन्थे। भारतको यस कदमले भारत र चीन दुवै देशबीच सीमान्तिक झडपको सुरुवात गर्यो र भारत र चीनको सम्बन्ध बिग्रिँदै गयो। यसपछि चीनको कम्युनिस्ट पार्टीका अध्यक्ष माओ जेडोङ क्रोधित भए र सिन्हा न्युज एजेन्सीलाई तिब्बतमा काम गरिरहेका भारतीय विस्तारवादीहरूबारे रिपोर्ट तयार पार्न भने। यस अवधिमा सीमा झडपका घटनाहरू जारी नै रहे। अगस्त 1959मा चीनको पिपल्स लिबरेसन आर्मीले लिम्जुमा एक भारतीयलाई समात्यो। ती भारतीय सेना म्याकमोहन लाइन पारी चीनतर्फ गएर गस्ती गरिरहेका थिए। यसको 2 महिनापछि कोङ्कका भन्ज्याङमा भएको झडपमा 9 भारतीय सीमावर्ती पुलिसको मृत्यु भयो। यसपछि दुई देशबीच कूटनैतिक वार्तालाप पुनः सुरु भयो, तर कुनै प्रगति भएन। भारतले म्याकमोहन लाइनलाई मान्यता नदिएको परिणामस्वरूप चीनले भारतको उत्तरपूर्वी सिमाना क्षेत्र नेफा यानि कि आजको अरुणाञ्चल प्रदेश र अक्साई चीन क्षेत्र दुवैलाई आफ्नो नक्सामा देखायो। सन् 1960मा झौ इनलाईले अनौपचारिक रूपमा सुझाव दिए कि भारतले अक्साई चीनमाथिको आफ्नो दाबी खारेज गरेको बदलामा नेफा यानि कि अरुणाञ्चल प्रदेशमा चीनले आफ्नो दाबी फिर्ता लिनेछ। आफ्नो भनिएको अडिगलाई लिँदै नेहरू विश्वास गर्थे कि यी कुनै पनि इलाकामा चीनको वैध दाबी छैन। प्रधानमन्त्री नेहरूका अनुसार चीनले यी क्षेत्रहरूमा अवैध तरिकाले आफ्नो दाबी ठोकेको छ। भारतको यस अटल अडानलाई चीनमा भारतले तिब्बतमाथि स्थापित गरिएको चीनिया शासनको विरोध गरेको रूपमा लियो। सन् 1960मा नेहरू र झौ इनलाई बीचको सम्झौताको आधारमा भारत र चीनका अधिकारीहरूले सीमा विवाद सुल्झाउन छलफल गरे। चीन र भारत पश्चिमी क्षेत्रको सीमालाई परिभाषित गर्ने प्रमुख जलधारामा असहमत थिए। चीनिया बयानहरूमा उनीहरूको सीमा दाबीको सन्दर्भमा प्राय उद्धृत स्रोतहरूको गलत प्रतिनिधित्व गरेको देखिन्थ्यो। यसको विपरीत भारतले चाहिँ म्याकमोहन लाइनको उत्तरतर्फ गलत दाबी गरेको देखिन्थ्यो। म्याकमोहन लाइन भन्नाले भारतको अरुणाञ्चल प्रदेश र चीनको तिब्बत प्रान्तलाई छुट्याउने सीमा रेखा हो। सन् 1960मा भारतले सोही वर्ष फरवर्ड पोलिसी सुरु गर्यो। भारतले उत्तरी बोर्डरमा 60वटा चौकीहरू बनायो, जस अन्तर्गत 43वटा पोस्टहरू म्याकमोहन लाइनको उत्तरमा चीनतर्फ पर्ने गर्दथे। यहाँ अरुणाञ्चल प्रदेशतर्फ प्रष्ट रूपमा भारतले चीनी सीमा मिचेको देखिन्छ भने अक्साई चीनमा चाहिँ विवादित क्षेत्रमा चीनले दाबी गरेको देखिन्छ वा मिचेको देखिन्छ। चीनले भारतको यस कदमलाई तिब्बततर्फ निर्देशित भारतीय विस्तारवादी योजनाको रूपमा लियो। परिणामस्वरूप सन् 1959 देखि 61 को अवधिमा सीमा गस्ती र भारतीय चौकीहरूमाथि सानो हमला बीच लगातार झडप भएको थियो, जसले गर्दा केही भारतीय सैनिक र केही चीनी सैनिकहरूको मृत्यु भयो। सुरुमा त चीनको पिपल्स लिबरेसन आर्मी पछि हट्यो, तर चीनिया सेनाले म्याकमोहन लाइनको उत्तरमा रहेका चीनी सीमा अतिक्रमण गर्न बसेका भारतीय चौकीहरूलाई चारैतर्फबाट घेर्न सुरु गरे। यसले टिट फर ट्याट
भारतीय प्रतिक्रियालाई निम्त्यायो र प्रत्येक बलले एक अर्कोलाई हटाउने कोसिस गर्यो। त्यति बेलासम्म विवाद बढ्दै गए तापनि दुई देशको सेनाले एक अर्कोलाई सिधा हमला गरेनन्। तर अन्ततः 1962 अक्टोबर 20मा चिनिया आर्मीले 1000 किलोमिटरको दूरीमा रहेका दुईवटा बेग्ला बेग्लै स्थानमा हमला गरे। पश्चिमी भागमा चिनी सेनाले भारतीय सेनालाई अक्साई चीनको चिपच्याप उपत्यकाबाट बाहिर निकाल्न खोज्यो भने पूर्वी भागमा अरुणाञ्चल प्रदेशतिर नम्काचु नदीको दुवै किनारमा कब्जा गर्न खोज्यो। केही झडप भारतको सिक्किम राज्यको नाथुला भन्ज्याङमा पनि भयो। त्यस समयमा सिक्किम पनि एउटा भारत संरक्षित देश थियो। यस युद्धमा गोर्खा राइफलका सेनाहरूले पनि चिनिया तोपको सामना गर्नु परेको थियो। 4 दिनको कडा युद्धपछि प्रायजसो चिनिया सेना नियन्त्रण लाइनको दक्षिणमा 16 किलोमिटर भारतभित्र पसे। चिनिया सेनाको 3 रेजिमेन्टले विवादित क्षेत्रको एउटा ठूलो हिस्सा कब्जा गर्न सफल भयो। 4 दिनको लडाईँपछि केही समयको लागि युद्ध विराम गरियो। नेहरूसँग वार्ता गर्नको लागि चीनका प्रधानमन्त्री जौ इनलाईले अगाडि बढ्दै गरेको चिनी सेनालाई रोकिन आदेश दिए। केही समयको लागि युद्ध विराम गरियो। जौ इनलाईले नेहरूलाई प्रस्ताव पठाए जसमा लेखिएको थियो कि पहिलो शर्त सीमा विवाद सुल्झाउनको लागि बातचितको बन्दोबस्त, दोस्रो शर्त अहिलेको लाइन अफ एक्चुअल कन्ट्रोलबाट यानि कि भर्खरै जहाँसम्म जसको कब्जा छ त्यहाँबाट 20 किलोमिटर पछि दुवै सेना सर्नेछन्। तेस्रो बुदामा चीनले नेफा यानि कि अरुणाञ्चल प्रदेशबाट आफ्नो सबै दाबी हटाउनेछ। चौथो बुदामा चीन र भारतले अक्साई चीनमा वर्तमान नियन्त्रणको रेखा पार गर्ने छैनन्। नेहरूले 2 अक्टोबरमा आफ्नो जवाब लेखे जसमा उनले शान्ति र मैत्री सम्बन्धको पुनर्स्थापनामा चासो देखाए र उनले 8 सेप्टेम्बर 1962 भन्दा पहिले सीमा फर्काउन सुझाव दिए। उनी भारतको अनुसार 60 किलोमिटर चिनी सेनाको अधीनमा परेको बेला पारस्परिक 20 किलोमिटर मात्र फिर्ताको बारेमा चिन्तित थिए। उनी एक तत्काल विशाल बफर जोनको निर्माण गरेर फेरि दोहोरिन सक्ने आक्रमणको प्रतिरोध गर्न चाहन्थे। जौको 4 नोभेम्बरको जवाफमा उनले आफ्नो 1959 को प्रस्तावलाई दोहोराए जसमा अरुणाञ्चल प्रदेशमा म्याकमोहन लाइनसम्मको क्षेत्र चीनले फर्काउँदा चिनियाहरूले परम्परागत अक्साई चीनमा म्याकडोनाल्ड लाइनसम्मको क्षेत्रलाई दाबी गर्ने शर्त राखिएको थियो। चिनिया सेनाले आफूलाई भारतीय भूमिमा कायम राख्नुको साथै राजनैतिक दबावबाट बच्न खोज्दै गरेको बेला भारतीय संसदले एक राष्ट्रिय आपतकाल घोषणा गर्यो र भारतको भूमिबाट आक्रमणकारीहरूलाई हटाउन आफ्नो अभिप्रायले एक प्रस्ताव पारित गर्यो। संयुक्त राज्य अमेरिका र बेलायतले भारतको यो प्रतिक्रियालाई समर्थन गरे। अन्य ठूलो शक्तिहरूको समर्थन पाएपछि 14 नोभेम्बरमा नेहरूले जौलाई पठाएको पत्रमा उनले जौको प्रस्तावलाई फेरि खारेज गरे र चीनले दाबी गरेको वालोङमा भारतले हमला गरेसँगै पूर्वी क्षेत्रमा लडाईँ फेरि सुरु भयो। युद्ध सेलाको डिफेन्सिभ स्थितिबाट सुरु गरिएको थियो र चिनियालाई यो आक्रमणबाट भारी क्षति भयो। वालङको युद्धको 1 घण्टापछि चिनी सेनाले अक्साई चीन र नेफामा युद्ध सुरु गर्यो। चिनी सेना आसामको उत्तर पूर्वी सीमाबाट करिब 50 किलोमिटर भित्र रहेको त्यहाँको प्रमुख सहर तेजपुरको बाहिरी छेउमा पुग्यो। चिनी सेना आफ्नो दाबी लाइनमा पुग्यो र त्यसैले चिनी आर्मी अझै अगाडि बढ्न चाहेनन्। चीनले 19 नोभेम्बर 1962 मा एकतर्फी युद्ध विरामको घोषणा गर्यो। जौ एनलाईले 21 नोभेम्बर मध्यरातबाट सुरु हुने एकपक्षीय युद्ध विरामको घोषणा गरे। जौले आफ्नो युद्ध विरामको घोषणामा भनेका छन् कि 21 नोभेम्बर 1962 देखि चिनिया फ्रन्टियर गार्डहरूले सम्पूर्ण भारत चीन सिमानामा युद्ध विराम गर्नेछन्। 1 डिसेम्बर 1962 देखि चिनिया सीमावर्ती गार्डहरूले लाइन अफ एक्चुअल कन्ट्रोल जुन 7 नोभेम्बर 1959 मा चीन र भारतको बीच रहेको वास्तविक नियन्त्रण रेखा हो त्यहाँबाट 20 किलोमिटर पछाडि फर्कनेछन्। पूर्वी क्षेत्रमा यद्यपि चिनिया सीमावर्ती सैनिकहरूले परम्परागत लाइनको उत्तरमा चिनिया क्षेत्रमा लडाईँ गरिरहेछन्, उनीहरू आफ्नो अवस्थित स्थानबाट अवैध म्याकमोहन लाइनको उत्तरतिर फर्किन तयार छन् र त्यस लाइनबाट 20 किलोमिटर भित्र आउन तयार छन्।
मध्य र पश्चिमी क्षेत्रहरूमा चिनिया फ्रन्टियर गार्डहरू लाइन अफ एक्चुअल कन्ट्रोलबाट 20 किलोमिटर फिर्ता आउनेछन्। झोउ एनलाईको यो घोषणासँगै भारत र चीनको युद्ध समाप्त भयो। यस युद्धमा 722 जना चीनी सेनाहरू मारिए र 1047 जना चीनी सेनाहरू घाइते भए। भारततर्फ भने 1383 सेनाहरू मारिए, 1696 सेनाहरू हराए, 1047 सेनाहरू घाइते भए र 3968 सेनाहरू गिरफ्तार भए। चीनले सिंह साम्राज्यको नक्सालाई आधार मानेको थियो भने भारतले अङ्ग्रेज वा सो सरहका नक्साहरूलाई आधार मानेको देखिन्छ। यो युद्धले गर्दा अहिलेसम्म पनि भारत र चीन बीच मनमुटाव जारी छ। 扯东地区越过了麦克马洪线，转向东南，逼近自1950年印军侵占的中国西藏边界重镇达旺。यो त थियो आजको हाम्रो भिडियो भारत र चीन बीच भएको 1962 को युद्धको बारेमा। हजुरलाई भारत चीन युद्धमा भारत सही छ या चीन कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। हवस् त, धन्यवाद।